कुस्माका व्यवसायीहरूले सदरमुकाममा मात्रै क्वारेन्टाइन बनाएको भन्दै विरोध गरेका छन्। उनीहरूले साथ स्थानीय सरकार रहेको पर्वतमा सदरमुकाम केन्द्रित क्वारेन्टाइन र आइसोलेसन बनाउँदा स्थानीय त्रसित भएको भन्दै विरोध गरेका हुन्। सोमबार कुस्मा बजारका व्यवसायीहरूले जिल्ला प्रशासन समेत घेराउ गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाउँदै स्थानीय तहका बिरामीहरूलाई स्थानीय सरकारले जिम्मा लिनुपर्ने भन्दै सदरमुकाममा मात्रै क्वारेन्टाइनको व्यवस्था नगर्न माग गरेका छन्। सदरमुकामवासीहरूले सदरमुकाम मात्रै क्वारेन्टाइन बनाउँदा सङ्क्रमणको खतरा बढेको भन्दै सुरक्षाको लागि पनि स्थानीय सरकारले जिम्मा लिनुपर्ने बताएका छन्। बनाइएका क्वारेन्टाइन पनि व्यवस्थित नहुँदा गुनासो आउन थालेपछि व्यापारीहरूले विरोध गरेका हुन्। यो अहिले यो विश्वभरि फैलिएको कोरोना भाइरसको प्रभाव चाहिँ पर्वत जिल्लामा नै विशेष त भएन, अनि सबै पर्वत जिल्लाका पुरै विदेशबाट आएका पुरै मान्छेहरू पर्वत जिल्लामै क्वारेन्टाइन बनाएर आइसोलेसन बनाएर हिँडिराखेको हुँदा यहाँ अत्याधिक चाप पनि भएको हुँदा परेको प्रायः जसो होटेलमा पनि होटेलमा पनि राखेको कारणले होटेलबाट पनि सामान बेचेर त्यो पैसाहरू बाहिर फलोअप भएको हुँदा यहाँका मान्छेहरू त्रसित भएको हुँदा ती विदेशबाट आएका सबै मान्छेहरूलाई आफ्नो आफ्नो पालिकामा लगेर सुरक्षित तरिकाले क्वारेन्टाइन र आइसोलेसन बनाएर राख्नु पऱ्यो। उसमा बाहिरबाट आउने मान्छेहरू भनेका छन्, त्यो मान्छेहरूलाई चाहिँ हामीले यहाँ नराखेर नगरपालिकाभित्र मात्रै नराखेर हामीहरूले गाउँपालिकामा पनि पठाइदिने भन्ने हाम्रो माग हो। त्यति नै खास गरी यहाँ राख्दा के भयो र गाउँपालिकामा के हुन्छ? यहाँ राख्दाखेरि चाहिँ जुन क्वारेन्टाइन बनाइएको छ त्यो व्यवस्थित भएन, यहाँ अलिकति व्यवस्थित नभएको कारण चाहिँ यहाँ धेरै मान्छे यहीँ आउने र त्यही क्वारेन्टाइनका मान्छेहरू पनि होटल जस्तो ठाउँमा टोइलेट पनि सँगै युज छ, उनीहरूको खाना बस्नु सबै एउटा युज भएको कारणले र पैसा दिँदाखेरि पनि ब्याङ्कमा उनीहरू आएर त्यो झन् सर्ने सम्भावना बढी हुन्छ भनेर बरु यहाँकोले भन्दा गाउँपालिकामा पनि पठाउँदा राम्रो हुन्छ जस्तो लागेको हामीलाई। जुन ठाउँ अहिले सदरमुकामको शिवालय बहुमुखी क्याम्पस, गुप्तेश्वर बहुमुखी क्याम्पस र वन्दना होटलमा क्वारेन्टाइन बनाइएको छ। सबै क्वारेन्टाइनमा 135 जना राखिएको छ भने 11 जना आइसोलेसनमा रहेका छन्। सबै सदरमुकाममा मात्रै रहेको भन्दै उनीहरूलाई स्थानीय सरकारहरूले जिम्मा लिनुपर्ने र स्थानीय तहमा नै क्वारेन्टाइन बनाएर राख्नुपर्ने भन्दै व्यापारीहरूले प्रशासनमा धरना समेत दिएका छन्।